सब्स्क्राइब गर्नुहोस् सजिलो किचन च्यानललाई, बेल आइकनलाई प्रेस गरिदिनुहोस् लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला हेर्नको लागि। हेलो साथीहरू, फेरि म स्वागत गर्न चाहन्छु अर्को नयाँ एउटा भिडियोमा। आज हाम्रो घरमा हामी सजिलैसँग बनाउन सिक्नेछौँ बिहानीको नास्ता, जुन नास्ता चाहिँ हामी अन्डाबाट बनाउँछौँ, जसलाई हामी अन्डा भुर्जी पनि भनेर भन्छौँ। र यसलाई कसरी बनाउनु भनेर तपाईँहरूले अन्तिमसम्म यो भिडियोलाई हेर्नुहोला। आजको भिडियोमा तपाईँहरूले अनि घरमा नै सजिलोसँग सिक्नुहुन्छ। र हामीले पहिला सुरुमा यसरी भेजिटेबलहरू यसरी तयार गर्दैछौँ र के भेजिटेबलहरू तयार गर्दैछौँ तपाईँहरूले हेर्न सक्नुहुन्छ। र यो भेजिटेबलहरूलाई सबैलाई राम्रोसँग पहिला हामी कटिङ गरौँ। सुरुमा हामी प्याजलाई यसरी लाम्चो गरेर यसरी गरेर अनि त्यसपछि सबै बीचमा चिरा पारेर लास्टमा हामी यसलाई फाइन चप हुने तरिकाले काटिदिनेछौँ। तपाईँहरू हेर्न सक्नुहुन्छ प्याजलाई राम्रोसँग पहिला तपाईँहरूले पनि फाइन चप गर्नुहोला। राम्रोसँग चप गरिसकेपछि अब हामी लिन्छौँ टमाटर, जसलाई पनि हामी यसरी हल्का साइन चिन्ह लगाएर अनि यसरी हामी यसलाई पनि हामी फाइन चप मसिनो गरेर हामी काट्दै जानेछौँ। र टमाटर यसरी राम्रो चप भइसकेपछि अब हामी हरियो खुर्सानी लिउँ र हरियो खुर्सानीलाई पनि यसरी मसिनो गरेर चप गरौँ। यो पनि एकदमै मसिनो गरेर तपाईँहरूले पनि काट्नु होला। र यसपछि अब हामी धनियाँलाई पनि मसिनो गरेर काटौँ। जुन धनियाँ हामीले तयार गरेको थियौँ हामीले राम्रोसँग यसरी मसिनो गरेर काट्नुपर्ने हुन्छ। र यो धनियाँ काटिसकेपछि अनि यो रहेको छ हाम्रो लसुन, जसलाई पनि हामीले फाइन चप गर्नुपर्ने हुन्छ। एकदमै मसिनो हुने गरेकोले तपाईँहरूले काट्नु होला। र यतिको मसिनो तपाईँहरूले बनाउनु होला। र यतिको मसिनो भइसकेपछि चाहिँ अब हामी अन्डालाई यसरी एउटा भाँडामा यसरी राख्छौँ। यसरी फोडेर अन्डालाई हामी राखौँ। र अन्डा यसरी फोडिसकेपछि अब यो अन्डालाई हामी बिस्तारै चम्चाको सहायताले अथवा कुनै पनि माध्यमले तपाईँहरूले पनि राम्रोसँग यसलाई फिट्नु होला। राम्रोसँग फिटेर अब एक साइडमा यसलाई राखिदिउँ। र अब हामी हेरौँ हाम्रो भान्सामा हामीले तयार के गर्नुपर्छ सामग्रीहरू, सबै कुराहरू हामी हेर्दै जाउँ। सुरुमा हामीलाई चाहिन्छ यो एउटा प्याज, जसलाई चाहिँ यसरी चप गरेर पहिले हामीले काटिसकेका छौँ। र यो रहेको छ हाम्रो टमाटर, जसलाई पनि यसरी हामीले काटेर राखेका छौँ। अनि यो रहेको छ हरियो खुर्सानी, जसलाई पनि यसरी हामीले काटेका छौँ। अनि यो रहेको छ हाम्रो धनियाँ, जसलाई पनि हामीले मसिनो गरेर काटेका हौँ। र यो रहेको छ हाम्रो लसुन, जसलाई पनि मसिनो गरेर काटेका थियौँ। त्यसपछि यो रहेको छ हाम्रो अन्डा, जसलाई हामीले फिटेर राख्यौँ। अनि नुन चाहिँ हामी एकदमै थोरै मात्रामा युज गर्छौँ, एक चुट्की जतिको युज गर्छौँ। र यो रहेको छ हाम्रो बेसार। अनि त्यसपछि यो रहेको छ हाम्रो तेल। र यतिको सामग्रीहरू हामीले भान्सामा हाम्रो तयार गरिसकेपछि अब हामी बनाउन जानेछौँ। हामी सुरुमा एउटा प्यानलाई बसालौँ र प्यान तातिसकेपछि यसमा हामी थोरै मात्रामा हामी तेल राखौँ। र जब यो तेल तातिन्छ अनि त्यसपछि चाहिँ अब हामी यसमा अरू सामग्रीहरू राख्दै जानेछौँ। सुरुमा हामीले यसरी राख्यौँ लसुनलाई। र जब हामी लसुन राख्छौँ त्यसपछि हामी यसलाई बिस्तारै हुने गरेर चलाइदिउँ। र लसुन हल्का रातो हुन थालिसकेपछि अब हामी यसमा खुर्सानीलाई राखिदिउँ। र खुर्सानीलाई पनि राखिसकेपछि बिस्तारै हामीले चलाइदिनु पर्ने हुन्छ। र खुर्सानीलाई पनि यसरी हामीले बिस्तारै गरेर हामी भुटौँ। र खुर्सानी हल्का भुट्न थालिसकेपछि यसमा हामी प्याज राखिदिउँ। र प्याजलाई हामीले जति पनि मसिनो गरेर काटेर राखेका थियौँ त्यो सबै प्याजलाई यसमा राखेर हामी बिस्तारै यसलाई पनि हामी चलाइदिउँ। र यो प्याज पनि हामीले रातो हुने गरेर हल्का मात्रामा रातो हुने गरेर भुट्नुपर्ने हुन्छ। र हल्का रातो भएर यो भुटिसकेपछि अब यसमा हामी राखिदिनेछौँ टमाटरलाई। र टमाटर पनि यसरी हामीले राखेपछि यसलाई पनि हामी बिस्तारै गरेर हामी चलाइदिनेछौँ। जति पनि हामीले सामग्रीहरू आज हामीले प्रयोग गर्दैछौँ यी सबैलाई राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। र टमाटर यसरी राखिसकेपछि हल्का सफ्ट हुन थालिसकेपछि अब हामी यसमा राख्छौँ नुन। नुन एकदमै थोरै राख्नु होला तपाईँहरूले। र त्यसपछि चाहिँ यो नुन राखिसकेपछि यसलाई पनि हामी राम्रोसँग चलाइसकेपछि यसमा अरू सामग्रीहरू पनि राख्दै जानुपर्ने हुन्छ। र यसरी हामी बेसार राखौँ।
यो भुर्जी चाहिँ पहेँलो कलरमा हुने हुनाले बेसारलाई हल्का यसरी राखेर राम्रोसँग मिक्स गर्नु होला। जब हामी यो राख्छौँ त्यसपछि अब हामी अन्डा राखिदिउँ र सबै सामग्रीसँगै लास्टमा हामीले यसरी अन्डा राखेका छौँ र यो अन्डालाई चाहिँ चारैतिर हामी फिजाउँदै जानुपर्ने हुन्छ। यो अन्डा जति पनि माथिको भाग अलिकति यो ड्राई नभएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामी जतातिर हाम्रो ठाउँ रहन्छ त्यतातिर नै हामी ढल्काउँदै कोल्ट्याउँदै अनि यसरी मिलाउँदै हामी यसलाई पनि हामीले पाक्नुपर्ने हुने गरेर अनि पकाउँदै हामी जानुपर्ने हुन्छ। चारैतिर साइडमा यसरी अन्डालाई हामीले प्यानमा यसरी हल्का चलाउँदै अनि पकाउनु पर्ने हुन्छ र अन्डालाई चारैतिर साइडमा यसरी हामीले मिलाइसकेपछि लगभग यो अन्डा हाम्रो तयार हुन थालिसकेको हुन्छ र त्यसपछि चाहिँ अब हामी यो अन्डालाई हामी बिस्तारै गरेर तोडिदिनु पर्ने हुन्छ र बिस्तारै गरेर जति पनि हामीले तयार गरेका थियौँ त्यो अन्डा अनि यसरी हामी तोडिदिउँ र यो अन्डालाई चाहिँ हामीले टुक्रा बनाउनु पर्ने हुन्छ। यसरी नै हामी चलाउँदै गरेर सबै अन्डालाई राम्रोसँग मसिनो हुने गरेर टुक्रा बनाइदिउँ। हामीले जति पनि सामग्रीहरू अनि मसलाहरू हामीले तयार गरेर यसरी अन्डा राख्यौँ त्यसपछि चाहिँ हामीले अनि यो पाकिसकेपछि चाहिँ यसरी मसिनो हुने गरेर टुक्रा हुने तरिकाले हामीले बनाउन आवश्यकता छ र यो भुर्जी एकदमै मिठो पनि हुन्छ, एकदमै राम्रो पनि हुन्छ। त्यसमा चाहिँ हामीलाई यो बिहानको नास्तामा खाँदाखेरि यसको स्वाद एकदमै मजाको पनि हुन्छ र तपाईँहरूले पनि यसरी नै बनाउन सिक्नु भएको छ र यसरी लगभग हामीले मसिनो गरेर टुक्रा गरिसकेपछि लगभग हाम्रो यो भुर्जी तयार हुन्छ र यसरी चाहिँ अन्तिममा हामी धनियाँलाई यसरी राखिदिउँ र धनियाँलाई पनि राखिसकेपछि बिस्तारै हामी त्यसलाई पनि चलाइदिउँ र मिक्स गरिदिउँ। सबै सामग्रीहरू यसरी राम्रोसँग चलाएर मिक्स गरिसकेपछि लगभग हाम्रो यो अन्डा भुर्जी तयार हुन थालिसकेको छ र यतिको भइसकेपछि यो हाम्रो तयार भयो। अब हामीले यसलाई निकाल्नु पर्ने हुन्छ र खानको लागि अब हामी निकाल्दैछौँ यसलाई र एउटा प्लेटमा यसरी हामी यसरी राखौँ। जति पनि तयार गरेका थियौँ यसरी हामीले निकालेका छौँ र तपाईँहरूले हेर्न सक्नुहुन्छ यति राम्रो अन्डा भुर्जी कति सजिलैसँग हाम्रो घरमा हाम्रो भान्सामा हामीले तयार गरेका छौँ। तपाईँहरूले यो भिडियो हेर्नुभएको लागि तपाईँहरूलाई धन्यवाद र भिडियो सँगसँगै तपाईँहरूले एकदमै मिठो खानेकुरा आज फेरि पनि बनाउनलाई नयाँ तरिकाले सिक्नु भएको छ र यो भिडियो अरूलाई पनि सेयर गर्नुहोला र मेरो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि पनि भेट हुनेछ। नमस्ते सबैलाई।